नमस्कार, लकटकमा स्वागत छ। म सुमन शर्मा। कोरोना भाइरसको महामारी र यसको रोकथामका लागि जारी लकडाउनका कारण वित्तीय क्षेत्रमा समेत गहिरो असर पर्ने प्राय निश्चित नै देखिएको छ। करिब 44 खर्ब रुपैयाँ बराबरको सम्पत्ति भएको नेपाली वित्तीय क्षेत्रमा करिब 31 खर्ब रुपैयाँ त कर्जा रहेको छ, जसकारण उद्योग व्यापार र बैंकै नाफामा समेत निकै असर पर्ने देखिन्छ। लकडाउनको असरले ब्यालेन्स अफ पेमेन्ट आयातमा गिरावट, वित्तीय असन्तुलनको स्थिति सामना गर्नुपर्ने चुनौती पनि त्यत्तिकै छ। अहिलेको लकडाउनको अवस्थाले गर्दा बैंकिङ क्षेत्रमा यो समय अवधिमा ब्याज दरको चलायमान, क्षेत्रगत कर्जा जोखिम, रकम जोखिम लगायतका कारण एक महिनामा करिब 1 खर्ब रुपैयाँ बराबरको क्षति पुग्ने आंकलन रहेको छ। एलसी, रेमिट्यान्स, ग्यारेन्टी लगायतका अन्य आम्दानीमा समेत बैंकहरूलाई ठूलो क्षति पुग्ने स्पष्ट देखिन्छ। यदि सचेतनाका साथ नीति अवलम्बन र कार्यान्वयन राम्रो भएन भने यसले देशको समग्र अर्थतन्त्रलाई करिब 4 खर्ब रुपैयाँको हाराहारीमा घाटा हुन जान्छ। वास्तवमा यो लकडाउनको बेला समग्र बैंक तथा वित्तीय संस्थाको अवस्था कस्तो छ? वित्तीय क्षेत्रले कसरी काम गरिरहेको छ? ग्राहक तथा ऋणी सहित वित्तीय क्षेत्रभित्रकै विभिन्न समस्या समाधानमा के कस्ता संरचना कसरी परिचालन भइरहेको छ? यी यावत विषयमा आज हामी विशेष गरी केन्द्रित रहनेछौँ। आजको लकटकमा हामीसँग रहनुहुनेछ वित्त विज्ञ अनलराज भट्टराई, त्यसैगरी बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गुल्यान र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी। कार्यक्रमको सुरुमा हामी जोडिँदछौँ वित्त विज्ञ अनलराज भट्टराईसँग, जो अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। भट्टराई सर, स्वागत छ लकटकमा तपाईलाई। नमस्कार सुमनजी। आरामै हुनुहुन्छ? एकदम ठिकठाक छ। अहिले लकडाउनको समय छ। यो बेलामा तपाईँ एउटा वित्त विज्ञको रूपबाट, वित्त विज्ञको आँखाबाट हेर्दाखेरि समग्रमा अहिले नेपालको बैंक तथा वित्तीय क्षेत्रको अवस्था कस्तो देख्नु भएको छ? अहिले अब विश्वव्यापी रूपको यो जुन महामारी फैलेको छ त्यसले हाम्रो देशलाई मात्रै अछुत राखेको छैन, हाम्रो देशमा पनि त्यसमा अप्ठ्यारोमै परेको अवस्था छ। बैंकिङ सेक्टरको विभिन्न आम्दानी र कर्जा दिएका व्यक्तिहरूको आम्दानीमा सोझै प्रभाव परेको छ। व्यापार व्यवसाय अड्केको अवस्था छ। त्यसले गर्दा व्यापार व्यवसाय जसले कर्जा उपभोग गरेका छन् उनीहरूले कर्जा भुक्तानी गर्ने क्षमतामा ह्रास आएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने बैंक तथा वित्तीय संस्थाको ब्याज आम्दानी, हामी जुन ट्रेडिसनल बैंकिङमा बेस छौँ त्यसले गर्दा ब्याज आम्दानी हाम्रो करिब यदि कोभिड नभएको अवस्था भएको भए हामीसँग 375 अरब रुपियाँको ब्याज आम्दानी लगभग हुन्थ्यो भने अब यो ब्याज आम्दानी चाहिँ करिब भनौँ न यो लकडाउनको अवस्था हेरिकन 1 महिना, 2 महिना अथवा 4 महिना कतिसम्म जान्छ, यो 2 महिना 4 भनौँ त्यो अवस्थाको हेरिकन त्यसको ब्याज आम्दानी, कर्जाको प्रोभिजनिङमा निकै ठुलो असर पर्ने सम्भावना देखेको छ। त्यसबाहेक पनि अर्थतन्त्र चलायमान नभएको अवस्थामा जब रकमको आदान प्रदानै नभइरहेको अवस्था छ त्यसले गर्दा जोखिम चाहिँ कर्जामा जोखिम बढ्न गइरहेको अवस्था छ। अहिलेको समग्रमा हेर्दा बैंकिङ क्षेत्र निकै ठुलो दबावमा छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि सही नीतिहरूको आवश्यकता चाहिँ छ। अहिले समग्रमा भन्नुपर्दा वित्तीय क्षेत्र अलि दबाव सिर्जना भएको अवस्थामा चाहिँ मैले पाइरहेको छु। जस्तै भट्टराई सर, अहिले यहाँले भन्नुभयो वित्तीय क्षेत्र अहिले निकै दबावमा छ। अहिले यो लकडाउनको अवस्था छ, यसमा विशेष गरी अहिले बैंकिङ क्षेत्रले, वित्तीय क्षेत्रले के कस्तो समस्याको अहिले जोखिम खेपिरहेको छ र यसबाट बाहिर निस्किनका लागि वित्तीय क्षेत्रमा आवश्यक पर्ने यन्त्रहरू के देख्नु भएको छ? पहिलो त यसले के गर्यो भने वित्तीय क्षेत्रको सबैभन्दा ठुलो आम्दानीको स्रोत भन्दा ब्याज आम्दानी नै असर पर्यो। त्यसपछि अर्को अपरेसनल इन्कमहरू, अरू इन्कमहरूलाई पनि छोटै निकै नै ठुलो असर परेको छ। जस्तो कारोबार नहुँदाखेरि अरू आम्दानी पनि नहुने सम्भावना बढिरहेको छ र व्यापार व्यवसाय नभएपछि त्यो ब्याज कर्जा भुक्तानी दुईटैमा असर पर्ने हुन्छ।
हाम्रो ट्रेडिसनल ब्याङ्किङ, हामीले कर्जा दिने र कर्जा लिने हाम्रो अन्य आयभन्दा पनि हाम्रो यो इन्ट्रेस्ट इन्कम बढी भएको हुनाले अब समस्या के भने आम्दानी नै कम हुने समस्या भयो। त्यसले चाहिँ कस्तो अवस्था सृजना गर्छ भने त्यसले अब ब्याङ्कको स्थायित्वमा, ब्याङ्कको क्यापेसिटीमा पनि असर पार्छ। अब यसलाई कसरी बचाउन सकिन्छ त भन्दाखेरि पहिलो सबैभन्दा ठुलो कुरा त ब्याङ्किङ क्षेत्रमा तरलताको व्यवस्थापन गर्ने र कर्जा दिन सक्ने क्षमता बढाइराख्नु पर्ने हुन्छ। अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरमा अब जस्तो भने न कोभिडको कारणले गर्दा लकडाउन खुलिसकेपछिको अवस्थामा के हुन्छ भने कर्जाको माग एकचोटि बढ्न जान्छ पनि, र जुन अहिले कर्जा तिर्न नसक्ने क्षमता जुन भइरहेको छ व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई, तिनीहरूलाई पनि लामो समय उनीहरूले माग गर्ने सम्भावना रहन्छ। त्यसले गर्दा नीतिगत व्यवस्था कस्तो हुनु पर्यो भने अहिले भएको घाटालाई यसलाई पछिको समयमा सार्न सक्ने क्षमता गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ भने प्रोभिजनिङ, नेपाल राष्ट्र ब्याङ्कले गर्ने जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गर्ने जुन प्रोभिजनिङ रिक्वायरमेन्टहरू छ, बासलको नर्म्स अनुसार गर्नुपर्ने विभिन्न हाम्रो प्रुडेन्सियल, माइक्रो प्रुडेन्सियल नर्म्सहरू छ, त्यो नर्म्सहरूलाई चाहिँ अलिक केही हदसम्म अलिक खुकुलो पार्नुपर्ने देखिन्छ। हामीले जस्तै सिसिडी हामीले 80% राखेको छौँ। अब यो लोन लस प्रोभिजनिङलाई 1 महिनाको यो सूक्ष्म निगरानी अथवा 3 महिनाको चाहिँ अनुसार हामीले 25% प्रोभिजनिङ अथवा 50% 1 वर्षभित्र 100% जुन प्रोभिजनिङ राख्ने पर्ने अवस्था क्रिएट गरेको छौँ। यदि कर्जा भुक्तानी नभएमा, ब्याज अथवा समय भुक्तानी नभएको अवस्थामा अब त्यसलाई चाहिँ हामीले लामो समय सार्नुपर्ने देखिन्छ। अब यो नीतिगत व्यवस्था अलिकति राम्रो गर्न सकियो भने चाहिँ यसलाई समाधानतर्फ जान सकिन्छ। अब होइन हामीलाई यो फाइनेन्सियल डिसिप्लिनै मेन्टेन गर्छौँ भनेर जानियो भने चाहिँ ग्राहकको कर्जा तिर्ने क्षमतै नहुने अवस्थामा अलिकति राष्ट्र ब्याङ्क चाहिँ अब कसरी लचिलो गर्न सकिन्छ भन्ने हेर्नुपर्छ। जस्तै भट्टराज सर, यहाँले अहिले यहाँले जुन सिसिडी रेसियोको कुरा गर्नुभयो, जुन यो 80% मा राखिएको भनेर, जस्तै अहिले त यो 90% को माग पनि यहाँहरूले गरिरहनु भएको छ, अथवा भनौँ विज्ञहरूले, वित्त विज्ञहरूले पनि अहिले सिसिडी रेसियोलाई 90% मा लग्न पायो भने अझै सहज हुन्छ ब्याङ्क तथा वित्तीय क्षेत्रलाई। यो समस्यामा अहिलेको समयमा निकै नै सहज हुन्छ निजी क्षेत्रसँग समन्वय गर्नका लागि पनि, र जुन साना मानिस, साना व्यवसायीहरूसँग पनि विशेष गरी समन्वय गर्न सहज हुन्छ भन्ने कुराहरू पनि आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ? 90% आवश्यक हो अहिलेको अवस्थामा? अब अहिले यस्तो छ, तपाईँको यो लकडाउन पिरियड कतिसम्म तन्किन सक्छ र हाम्रो चाहिने व्यापार व्यवसाय चलायमान कहिले हुन्छ र पुरानो अवस्थामा कहिले फर्किन्छौँ भन्ने कुरा अहिले पनि विचारणीय छ। 90% हुनुपर्छ कि 100%मै जानुपर्ने अवस्था आउन सक्छ कि भन्ने कुरा विचार गर्नुपर्ने छ। किनभने अहिलेको अवस्था भनेको यो व्यापार व्यवसाय चलायमान गर्नको लागि आवश्यक नगद प्रवाह बढाउनु पर्ने हो। किनभने नगद प्रवाह नबढेको अवस्था छ। एकातर्फ उपभोक्ताको माग कमी भइरहेको छ, अर्कोतर्फ उत्पादन भएको सामान थन्किरहेको अवस्था छ, त्यसलाई बजारमा गर्न सकिरहेको छैन। कतिपय उत्पादन भएको पेरिसेबल सामान चाहिँ कुहिएर अथवा बिग्रेर जाने अवस्थामा थियो। समग्रमा सबैतिरबाट चेपिएको अवस्थामा अहिले हामीले कति नै गर्दा ठिक हुन्छ भन्ने अवस्थामा चाहिँ सोझै हेर्न सकिँदैन। तर अहिलेको अवस्थामा हाम्रो जस्तो ब्याङ्किङ क्षेत्रमा करिब भनौँ न 4,000 अरब भनौँ न 4 खरब चाहिने 40 खरब रुपियाँ चाहिने हाम्रो स्रोत छ। त्यो मध्ये हामीले 20% लाई लिक्विड फर्ममा राख्नु भनेको मतलब 800 अरब रुपियाँ जति हामीले लिक्विड फर्ममा राख्नु हो। अहिलेको अवस्थामा 800 अरब रुपियाँ चाहिँ हाम्रो लिक्विड फर्ममा राख्न आवश्यक छ कि छैन भन्ने तर्फ जानुपर्छ। कति पैसा चाहिन्छ भन्दा पनि हामीले तरल सम्पत्ति चाहिँ 800 अरब राख्नुपर्ने आवश्यकता हो कि होइन भन्ने बहस गर्नुपर्ने मैले देखेको छु। अब अहिले भनौँ न व्यापार व्यवसाय गर्दाखेरि कति चाहिएला, यो कोभिडको कारणले गर्दा खुलिसकेपछि कति माग आउला, अथवा साना तथा मझौला व्यापार व्यवसायलाई कसरी सपोर्ट गर्न सकिन्छ, त्यसलाई कसरी कर्जा चाहिँ सस्तो दिन सकिन्छ, कर्जा सस्तो दिनलाई यो रकमको चाहिँ फ्लो बढाउनु पर्यो। सबै चिज हिसाब हेर्दाखेरि 90 नै ठिक हुन्छ कि अथवा 95 जानुपर्छ त्यो हेर्नुपर्छ। जस्तो भैँचालोको अवस्थामा हामीले 85% गएको थियौँ भने अहिले भैँचालो भन्दा पनि अलिकति ठुलो अवस्था छ, अलिकति खराब अवस्था छ। यसले हाम्रो वित्तीय सन्तुलन, बाह्य वित्तीय सन्तुलनदेखि सबैलाई असर पारेको हुनाले यो 90 नै नभन्नु, अहिले भने मेरो भनाइ के भने 800 अरब रुपियाँ 8 खरब रुपियाँ नेपाललाई लिक्विड फर्ममा राख्न आवश्यक म देख्दिनँ। त्यसले गर्दा यो अहिले केही समयलाई चाहिँ अझ यसलाई चाहिँ कम गर्नु पर्यो र कतिसम्म चलायमान गर्न सकिन्छ नेपाल राष्ट्र ब्याङ्कले विचार गरेर हामीले CRR राखेका छौँ।
यो एसएलआरलाई चाहिँ अथवा त्योलाई रिफाइनेन्सिङ गरिदिने अथवा चाहिँ रिफाइनेन्सिङ गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले यो भनौँ न अहिले जुन 50 अरबको पुँजी छ त्यसलाई चाहिँ 200 अथवा 300 अरब पुर्याउन सक्यो भने पनि सजिलो हुन्छ होला। अब यो चाहिँ अहिलेको अवस्थामा यति नै रकम चाहिन्छ भन्ने भन्दा पनि खुला र एक्सपान्सनरी हिसाबको चाहिँ मोनेटरी पोलिसी आउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै भट्टराई सर, मैले एउटा सामान्य प्रश्न गर्न चाहे यहाँलाई। अहिले विशेष गरी बैंक तथा वित्तीय संस्था यी कम्पनीका लगानीकर्ताहरूले यो आज अहिलेको यो समयमा लाभांश चाहिँ दिन्छ कि दिँदैन, बैंकहरूले हामीले लाभांश पाउन सक्छ कि सक्दैनौँ भन्ने कुराहरू पनि जुन अहिले बाहिर आइरहेछ, अहिलेको अवस्थामा के हुनसक्छ? बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना सेयर लगानीकर्ताहरूलाई लाभांश दिन सक्ने अवस्था छ अहिले? लाभांश दिन कस्तो हुन्छ भने 8 महिनाको अगाडिको कारोबार र अब यो 4 महिनाको डिस्टर्ब हेर्ने हो भने 8 महिना चाहिँ प्रफिटेबिलिटी राम्रै भएको अवस्था थियो र 4 महिनामा अलिकति बिग्रेको अवस्था छ, अहिले बिग्रेको अवस्था छ। तर यो वर्ष लाभांश दिनेतर्फ चाहिँ नेपाल राष्ट्र ब्याङ्क अथवा लगानीकर्ता पनि सोच्नु अवस्था आउनु हुँदैन जस्तो मलाई लाग्छ। किन अहिलेको अवस्था भने वित्तीय क्षेत्र सन्तुलन कायम गर्नुपर्ने हो। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकारले पनि ट्याक्स रेटमा केही छुट गरिदिनु पर्ने हुन्छ र लाभांश माग गर्ने लगानीकर्ताले यो वर्ष लाभांश भन्दा पनि त्यसलाई पूँजीकृत गरेर अथवा रिजर्भमै पैसा राख, त्यसलाई अर्को वर्ष चाहिँ नाफामा वितरण गर भन्ने हिसाबले जानुपर्छ जस्तो लाग्छ। किनभने आजै मात्रै नाफा कमाउने हिसाबले लगानी बैंक तथा वित्तीय संस्थामा गरिएको होइन, तर बैंक तथा वित्तीय संस्था मजबुत हुनुपर्छ। मजबुत गर्नको लागि एकातिर सरकार, नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा कर छुटका विभिन्न कुराहरू उपकरण प्रयोग गर्नुपर्ने, अब यो भनौँ न प्रोभिजनिङ रिक्वायरमेन्ट अलिकति रिल्याक्स गरिदिनु पर्ने, सबै चिज गर्दाखेरि यो चाहिँ के भने नीतिगत व्यवस्थाले गर्दाखेरि सन्तुलनमा आइरहेको अवस्था आउन सक्ने अवस्था भएको हुनाले नीतिगत अवस्थाको कारणले गरेको नाफालाई चाहिँ रिजर्भमा राख्ने र अर्को वर्ष चाहिँ डिभिडेन्ड दिने भन्दाखेरि त्यसले सेयर मार्केटमा पनि प्रफिटेबिलिटी भन्दा पनि त्यसले स्ट्रङ क्यापिटल गेनतर्फ जान्छ। त्यसले गर्दा क्यापिटल गेनको रिटर्नतर्फ चाहिँ याद गर्नुपर्ने देखिन्छ। यो डिभिडेन्ड रिटर्न भन्दा पनि अब क्यापिटल इन्हान्समेन्टको तर्फ जानुपर्ने देखेको हुनाले यो वर्षलाई डिभिडेन्डै माग गर्नु चाहिँ त्यति उचित देख्दैन। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यही अनुसार नीति बनाउनु पर्यो र ब्याङ्कलाई प्रफिटेबिलिटी मेन्टेन हुने हिसाबले र यसले चाहिँ ब्याङ्कको प्रफिटेबिलिटी र व्यापार व्यवसायमा पनि सन्तुलन ल्याउन सक्ने क्षमता वृद्धि गर्नको लागि पोलिसीगत सुधार गर्नुपर्ने भएको हुनाले यो वर्षै नाफालाई चाहिँ क्यास आउट गर्ने हिसाबले सोच्नु चाहिँ त्यति उचित चाहिँ म देख्दिनँ। भट्टराई सर, जस्तै अहिले उद्योगी व्यवसायीहरूले भनौँ विशेष गरी अहिले निजी क्षेत्रले जुन राहत प्याकेजको अहिले माग गरिरहेका छन्, तपाईँ एउटा विज्ञ वित्तीय क्षेत्रको विज्ञको हिसाबले भन्नुपर्दाखेरि यो राहत जुन माग गरिएको छ नि यो कसरी आउन सक्ला अथवा भनौँ यसमा के कस्ता विषयहरूलाई विशेष गरी जोड्न सकिएला अथवा राहत प्याकेजमा आउने विषयहरू के कस्ता हुनुपर्छ अहिले जुन बैंक तथा वित्तीय संस्थाको आजको अवस्थालाई हेरेर? किन उद्योगी व्यवसायीले भनेको माग्ने भनेको आफ्नो हिसाबले माग्या होलान्, गरे होलान्, तर बैंक तथा वित्तीय संस्थाले दिन सक्ने भने के छ ती बुदाहरू कस्ता हुन सक्छन्? बैंक तथा वित्तीय संस्थाले जस्तो अहिले 10 ब्याज भुक्तानी गरेकोमा 10% ब्याजसम्म छुट दिने भन्ने एउटा प्रावधान नेपाल राष्ट्र ब्याङ्कले गर्यो। त्यो एउटा कुरा हो भने तर ब्याज नै घट्नु पर्ने एउटा चाहिँ भनौँ एउटा सबैभन्दा ठुलो कुरा ब्याज घट्नु पर्यो, कस्ट अफ फन्ड घट्नु पर्यो र अहिलेको अवस्थामा रकम भुक्तानी गर्न सामा तथा ब्याज भुक्तानी गर्न नसक्ने अवस्था भएको हुँदा त्यसलाई केही समय घचेड दिनु पर्यो, पछाडि लैजानु पर्यो, त्यसमा कुनै पेनाल्टी अथवा चाहिँ अरू चिज लिनु भएन। अहिलेको अवस्थामा कस्तो गर्ने व्यापार व्यवसायलाई चाहिँ व्यापार व्यवसायमा टिक्न सक्ने व्यवस्था गरिदिनु पर्यो। बैंक तथा वित्तीय संस्थालाई पोलिसीको आधारमा त्यसलाई टिकाउन सकिन्छ। जस्तो अहिले हामीसम्म नेपाल राष्ट्र ब्याङ्कले क्यासको नगद प्राप्तिको आधारमा आम्दानी जनाउन दिइरहेको अवस्थामा अहिले ठिक समय छ हामीले एनएफआरएस जुन नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार त्यसलाई एक्रुअल बेसिसमै आम्दानी जनाउन दिएर त्यसलाई चाहिँ गर्ने हो भने हाम्रो प्याराडाइम सिफ्ट पनि गर्न सकिन्छ। त्यसले गर्दा अहिलेको अवस्थामा एकतिर पोलिसीगत सुधार गर्दै जानु पर्यो र व्यापार व्यवसायलाई टिक्न सक्नु बनाउनु पर्यो। अब सबैको फोकस केमा हुनु पर्यो भने कस्ट रिडक्सनमा। व्यापार व्यवसायले पनि खर्च कटौती गर्ने, खर्च चाहिँ नि एउटा आफूभित्र परेको इन्डाइरेक्ट कस्ट र ब्याज कस्ट दुईटालाई घटाउनतर्फ जानु पर्यो। ब्याज घटाउनको लागि नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बैंक तथा वित्तीय संस्थालाई सस्तोमा पुँजी उपभोग प्रयोग दिन सक्नु पर्यो। त्यसको लागि चाहिँ एउटा त पुँजी नै बढाइदिने भनेको मतलब
एभाइलेबल जस्तै CCD रेसियो 80 लाई चाहिँ अहिले खुकुलो पारिदिने र बाहेक नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले जुन पैसा राखिरहेको छ त्यो पनि केही समय बैंक तथा वित्तीय संस्थालाई उपभोग गर्न दिएमा अलिकति कस्ट अफ फन्ड घट्न जान्छ र यो बेस रेटको जुन गणना विधि छ त्यसलाई पनि केही परिवर्तन गराएर अहिलेको अवस्थामा चाहिँ कस्ट घटाउन सकियो। अहिले भनौँ न साना तथा मझौला ऋणीहरू छन् उनीहरूको लागि चाहिँ कस्ट अहिले पनि धेरै नै महँगो छ, डबल डिजिटमा भइ नै रहेको अवस्थामा साना तथा मझौला लगानीकर्ताहरू जुन कारोबार गरिरहेछन् जसले चाहिँ हाम्रो धेरै रोजगारी पनि दिइरहेका छन् त्यस्ता अप्ठ्यारोमा परेका तिनै नै छन्, तिनीहरूको लागि चाहिँ ब्याज दर घट्नको लागि सहुलियत प्याकेज आउनु पर्यो र यो वर्ष चाहिँ ट्याक्समा पनि भनौँ न केही हदसम्म ट्याक्स यो वर्ष ट्याक्स भनौँ न लाग्ने ट्याक्सलाई पनि यो वर्ष नतिरेर अर्को 4 वर्षमा सेड्युल बनाएर तिर्न सक्छौँ र ब्याजको पनि अहिलेको तिर्नुपर्ने ब्याज तथा साभालाई चाहिँ अन्तिम किस्तामा लगेर जोड दियो भने पनि त्यसले सजिलो हुन्छ। यो सबै चिज गर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको नीतिगत व्यवस्था हुनुपर्छ। अहिलेको समस्या समाधान गर्न सकिन्छ। हामी डराएर इकोनोमी नै ध्वस्त हुने अवस्थामा चाहिँ होइन, तर हामी केयरफुल भएनौँ भने चाहिँ खराब हुने सम्भावना चाहिँ प्रचुर मात्रामा बढ्छ। हस् त भट्टराई सर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, मलाई पनि मौका दिनुभयो। शुभजी। लकडाउनका कारण वित्तीय क्षेत्रमा आउन सक्ने समस्या तथा अहिलेको सङ्कट सामना गर्नका लागि भन्दै बैंकहरूका अध्यक्ष तथा सञ्चालकहरूको सङ्गठन बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालले पनि अहिले विभिन्न राहत कार्यक्रमको घोषणा गरेको छ। कोरोना महामारीका कारण नेपालको आर्थिक, सामाजिक तथा सांस्कृतिक लगायत सबै क्षेत्रमा गम्भीर असर पुगेको ठहर गर्दै परिसङ्घले राहत कार्यक्रमको घोषणा मात्र होइन, सरकार समक्ष सुझाव समेत प्रस्तुत गरिसकेको छ। वैशाख मसान्तसम्ममा चुक्ता गर्नुपर्ने सम्पूर्ण मासिक तथा त्रैमासिक किस्ता, ब्याज लगायत तिर्न बाँकी रहेको बक्यौता, सावा तथा ब्याज भुक्तानीमा साधारण ब्याजको 10% रकम छुट दिने निर्णय परिसङ्घले गरेको छ। त्यसैगरी विकास बैंकहरूले 40 लाख रुपैयाँसम्मको र फाइनान्स कम्पनीहरूले 20 लाख रुपैयाँसम्मको साना तथा मझौला उद्यम व्यवसायका लागि प्रदान गरेको कर्जामा 1% ब्याज घटाउने निर्णय परिसङ्घले गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूको चालु तथा सञ्चालन खर्च उल्लेख्य रूपमा घटाउनको लागि पनि परिसङ्घले विशेष पहल गर्ने भएको छ। नेपालको वित्तीय क्षेत्र तथा समग्र अर्थतन्त्रमा परेको असरबारे अध्ययन गर्न विशेष अध्ययन कार्यदल गठन गरी उक्त कार्यदलले दिएको सुझावका आधारमा राष्ट्र बैंकसँग समन्वयन गरी कार्यान्वयन गर्ने गन्तव्यमा परिसङ्घ लागेको छ। यता सरकारलाई सुझाव स्वरूप परिसङ्घले महिलाको नामबाट जम्मा भएको 15 लाख रुपैयाँसम्मको निक्षेप जम्मा गर्दा त्यसमा सम्पत्ति शुद्धिकरणको व्यवस्था आकर्षित नहुने र अहिलेको जस्तो KYC तथा कर चुक्ता सम्बन्धी अनि सम्पत्तिको स्रोत खोज्ने व्यवस्था हटाउने लगायतका अन्य धेरै सुझावहरू सरकार समक्ष पेश गरेको छ। यी यावत विषयसहित अहिलेको समयमा वित्तीय क्षेत्रको लागि के कस्ता अन्य कामहरू अघि बढिरहेका छन् र त्यसले समग्र वित्तीय क्षेत्रलाई कसरी अगाडि लैजाला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि अहिले हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालका अध्यक्ष पवन गोल्यान। स्वागत छ पवन सर यहाँलाई लक टकमा। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक। अहिले परिसङ्घले विशेष गरी बैंक तथा वित्तीय संस्थामा देखेको समस्याहरू र अहिले तत्कालै गर्नुपर्ने समाधानहरू के छन्, के समस्याहरू अहिले तपाईहरूले त्यो ठाउँबाट औँल्याउनु भएको छ बैंक तथा वित्तीय क्षेत्रमा? यो चाहिँ अब यो समग्र रूपमा सबै किसिमको व्यापार, व्यवसाय, उद्योग चाहिँ हरेक किसिमको व्यापारमा नै अहिले अब यो लकडाउनले गर्दाखेरि सबै कुरामा अब असर आउने देखिएको छ। त्यो हुने बित्तिकै बैंक चाहिँ अछुतो रहनै सक्दैन। बैंक र वित्तीय संस्थाहरू चाहिँ अछुतो रहन सक्ने कुनै कुरै भएन।
किनभने हरेक व्यापार व्यवसाय उद्योगहरूमा चाहिँ बैंकको लगानी भएको स्वाभाविक कुरा हो। त त्यसले गर्दाखेरि यो बैंकलाई त सबभन्दा ठुलो असर पर्ला भन्ने कि यो चाहिँ अब कति दिनसम्म लकडाउन रहन्छ, कति दिनसम्म यो चल्छ भन्ने कुरामा भर पर्छ। तर अहिलेको हिसाबमा नै यो ठुलो असर पर्ने चाहिँ देखिराखेका छौँ हामीले। जस्तै भनौँ न, अहिले यो 1 महिनाको यो लकडाउनको बीचमा पनि यो वित्तीय क्षेत्रमा करिब 1 खर्ब रुपैयाँको नोक्सानी भएको छ र भएको आंकलन जुन गरिएको छ। र त्यसैगरी अहिले यहाँले भने जस्तै यो लकडाउन अझै थपिँदै जाने हो भने 2 देखि 3 महिनाको बीचमा 4 खर्ब रुपैयाँ बराबरको घाटा अथवा त्यतिको नोक्सान अहिले वित्तीय क्षेत्रमा पर्ने भनेर विज्ञहरूले आंकलन पनि अहिले गरिरहेका छन्। यो विशेष गरी अहिले तपाईले यो परिसंघको अध्यक्ष जस्तो पदमा बसेर त्यो ठाउँबाट समग्र वित्तीय क्षेत्रलाई हेर्दाखेरि ठ्याक्कै 1 2 3 4 भनेर बुदागत हिसाबमा अहिलेको सबैभन्दा ठुलो समस्याहरू भन्न सकिन्छ त्यहाँबाट? हेर्नुहोस्, अहिले एक त सबभन्दा ठुलो समस्या भनेको हाम्रो कर्मचारीहरूलाई कसरी सेफ गर्ने। अहिलेको बेलामा जुन खास गरिकन काउन्टरमा बसेर जुन अगाडि बसेर सेवा दिइरहेका छन् उनीहरूको लागि चाहिँ हामी चिन्तित छौँ, एउटा कुरा। अर्को, अब सबै व्यवसायहरूमा खास गरिकन साना व्यवसायहरूमा असर परेको हुनाले त्यसलाई चाहिँ हामीले एड्रेस गर्न अलिकति खोज्यौँ पनि। त्यसमा चाहिँ अलिकति ब्याज केही भए पनि अहिलेको लागि केही राहत दिउँ भन्ने हिसाबमा 1 करोडसम्मको क वर्गको बैंकले 1 करोडसम्मको लोनमा चाहिँ 1% वैशाख 1 गतेदेखि ब्याज घटाउने भनेको छ। यसको सँगसँगै अहिले समस्या सबैमा देखे पनि यो बैंकलाई कति नोक्सान हुन्छ, कुन कुन सेक्टरमा गाह्रो पर्छ। अब यो रेमिटेन्स पनि घटेपछि त्यसको चाहिँ असर कतिसम्म पर्छ। इम्पोर्ट जन्य वस्तुहरू घटेपछि हाम्रो ट्रेडिङ बिजनेसहरूलाई कतिको असर पर्छ, सरकारको राजस्वमा कति असर पर्छ। अब फर्केर आउने चाहिँ माइग्रेन्टहरूलाई चाहिँ काम कसरी दिने, उनीहरूलाई चाहिँ कर्जाको आवश्यकता पर्छ साना उद्योगहरू या साना व्यवसायहरू चलाउनको लागि। त्यसको लागि चाहिँ हामीले व्यवस्था कसरी गर्ने भन्ने कुराहरू चाहिँ अहिले चाहिँ जल्दोबल्दो इस्यु चाहिँ हामीहरूले देखिरहेका छौँ। यही सेरोफेरोमा रही हामीले 2-3 राउन्ड मिटिङ गरिसक्यौँ। भोलि पनि फेरि हामी मिटिङ गर्दैछौँ र यिनीहरू कुरा नै समेटेर अब चाहिँ पुरानो स्थितिमा फर्केर आउनको लागि अब कति टाइम लाग्छ यो त अब यो लकडाउन कति लम्बिन्छ र पछि पनि लकडाउन खुल्ने बित्तिकै सबै कुरा नर्मलमा जान्छौँ जाँदैनौँ। यो कोरोना भाइरसको असर चाहिँ जबसम्म भ्याक्सिन निस्किँदैन तबसम्मको लागि सोशल डिस्टेन्सिङ यो सबै कुराहरू रहिरहँदाखेरि अबको बैंकिङ चाहिँ डिजिटाइजेसनमा बढी गएर अलिकति फरक हिसाबले जानुपर्ने अवस्था देखिराखेको छौँ। त्यसले गर्दाखेरि हामी समग्र रूपमा नै यो ब्रिक एन्ड मोटर यो भनेको चाहिँ यो चाहिँ तपाईँको ब्रान्चेसहरूको यति आवश्यकता अब पर्दैन। हामी चाहिँ अरू बैंकहरू पनि मिलेर यसमा चाहिँ केही गर्न सक्छौँ कि हाम्रो कस्टहरू पनि घटाउनु पर्ने हामी कसरी घटाउन सक्छौँ, त्यो सबै कुराहरूलाई लिएर हामीले एउटा थिङ्क ट्याङ्क पनि को बनाउने, त्यसमा चाहिँ विज्ञहरू पनि राखेर र हाम्रा एनबिए का सिओहरू या मतलब हाम्रो म्यानेजमेन्टबाट पनि सबैलाई संलग्न गराएर त्यसलाई चाहिँ हामी चाहिँ एउटा विज्ञ टोली बनाएर त्यसबाट चाहिँ सबै कङ्क्रिट 1 हप्ता 10 दिन भित्रमा चाहिँ कङ्क्रिट एउटा चाहिँ हामी पुग्छौँ कि के समस्याहरू छ, त्यसको समाधान कसरी गर्नुपर्छ, सरकारले त्यसमा कसरी जानुपर्छ र हामीले आफ्नो अरू व्यवसायहरू जोगाउनको लागि सबै किसिमको व्यवसाय जोगाउनको लागि हामीले सरकारसँग मिलेर 3 देखि 4% को ब्याज कसरी घटाउन सक्छौँ, यो सब कुराहरूलाई हामी समेट्न खोजिरहेका छौँ। जस्तै पवन सर, यहाँहरूले यो परिसंघबाट अहिले जुन बैंक तथा वित्तीय संस्थाका लागि भनेर जुन राहत प्याकेजको घोषणा पनि गर्नुभएको छ र साथै सरकारलाई मलाई लाग्छ 5 बुँदे यो सल्लाह पनि यहाँहरूले जुन दिनुभएको छ,
यहाँलाई के लाग्छ पहिलेको समयमा जुन यहाँहरू अलि धेरै मौन भएर बसिरहनु भएको थियो र अहिले लगभग 1-2 दिन अगाडि मात्र यो राहत प्याकेज अनि सरकारलाई केही सुझाव दिन्छु भनेर यहाँहरू लाग्नु भएको छ। यहाँहरूको त्यो राहत प्याकेजले नेपालको अहिले बैंक तथा वित्तीय संस्था यो क्षेत्रलाई के साँच्चीकै यो सञ्जीवनी बुटी नै बन्न सक्छ? अहिले जुन तपाईँहरू जुन हिसाबमा जति एउटा आत्मविश्वासका साथ यो राहत प्याकेज ल्याउनु भएको छ यो कतिको यो जायज छ अथवा यो कतिको सम्भव छ र यसले वित्तीय संस्थालाई कति माथि पुर्याउन सक्छ? यो हेर्नुहोस्, अहिले संस्थालाई माथि पुर्याउने, कसैसँग कम्पिट गर्ने या कसैसँग केही आफ्नो स्वार्थ हेर्ने टाइम चाहिँ पक्कै होइन। यो चाहिँ यो महामारी भनेको यो चाहिँ विश्वभरि नै आएको छ, यो कुरा मैले गरिराख्नु परेन। यस्तो बेलामा हामीले केही न केही राहत हाम्रा ग्राहकहरूलाई, साना ग्राहकहरूलाई जुन सबभन्दा बढी छन् अहिलेको अवस्थामा, साना साना व्यवसाय गर्नेहरू, साना साना उद्योगहरू राखेका अथवा एउटा घरमा चाहिँ 1 करोडभन्दा घटी प्राय घरको लोन त्योभन्दा कमै हुन्छ, त्यसमा कसैले मोटरसाइकल लिएको होला, कसैले के लिएको होला, त्यस्ता सबै किसिमका लोनहरूमा 1 करोडभन्दामा कमसेकम हामीले अलिकति राहत दिन सक्यौँ, 1% ब्याज घटाएर भए पनि अलिकति राहत दिन सक्यौँ भन्ने हो। यसले चाहिँ यतिले नै पुग्छ भन्ने कुरा त हुँदैन। अब यसको सँगसँगै अहिले राष्ट्र बैंकले पनि अध्ययन गरिराखेको छ, अर्थ मन्त्रालयले पनि अध्ययन गरिराखेको छ, सरकार, नेपाल सरकारले पनि समग्र रूपमा चाहिँ केही न केही प्याकेज ल्याउँदाखेरि त्यो थप प्याकेज आएपछि, सबै जोडेर आएपछि त्यसले चाहिँ पक्कै राहत हुन्छ होला। यो अहिले फर द टाइम बिङ उताबाट केही आउनमा अहिले टाइम छ। अहिले चाहिँ इभ्यालुएट भइसकेको नभएको बेलामा केही न केही राहत दिउँ, ब्याङ्किङ सेक्टरले आफ्नो तर्फबाट केही गर्यो भन्ने चाहिँ एउटा मरम लगायो भन्ने हिसाबमा चाहिँ एउटा चाहिँ अलिकति केही हाम्रो लागि सोच्यो भन्ने मात्रै हिसाबले पनि अलिकति भए पनि जति हामी सक्छौँ त्यति कमसेकम हामी दिउँ भन्ने हिसाबको मर्म राखेर चाहिँ दिएको हो। यसको सँगसँगै जुन अरू सुझावहरूको कुरा गर्नुभयो, त्यो सुझावहरू यस्ता छन् जसले सरकारलाई आर्थिक पर्दैन, तर यो चाहिँ धेरै कुराहरू अब जस्तै सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, त्यसमा चाहिँ यसो बुझ्दाखेरि त्यो अहिले यो भएकै व्यवस्थाबाट पनि यस्ता कुराहरू गर्न सकिन्छन् जसले गर्दाखेरि यसको असर के हुन्छ भने अहिले जुन एउटा तरास छ सम्पत्ति शुद्धिकरणको, साना किसानहरूदेखि लिएर जसले आफ्नो जग्गाको टुक्रा बेचेको छ र पास गराउँदाखेरि सरकारी मूल्यमा पास गरायो तर चाहिँ त्यो बेच्दाखेरि अलि बढीमा बेचेको छ भने त्यो पैसा चाहिँ सिस्टमबाट बाहिरिएको छ, त्यस्तो पैसा भित्रियोस् र महिलाको नाममा भित्रियो भने महिला सशक्तिकरण पनि हुन्छ भनेर दोहोरो हिसाबले चाहिँ हामीले यो सल्लाह दिएको हो। यस्तै अरू एनआरएमको चाहिँ बाट आउने पैसाहरूमा पनि यहाँ चाहिँ धेरै नै, जबकि कानुन बाध्यता छैन त्यसमा, तर व्यवहारिकतामा धेरै समस्याहरू छन्। त्यो व्यवहारिक समस्याहरू चाहिँ समाधान भएको खण्डमा हामी चाहिँ त्यहाँ एनआरएनहरूले पनि $1 मिलियन पठायो भने त्यसको चाहिँ ब्याङ्किङ च्यानलबाटै आउने हो पैसा, त्यो आएको खण्डमा चाहिँ त्यसमा पनि सोधपुछ नहोस्। जुन अहिले भइराखेको छ त्यो धेरै नै बढी सोधपुछलाई अहिलेको बेलामा रोकेर र केवाइसीलाई पनि अलिक खुकुलो बनायो भने अहिलेको बेलामा जुन सम्भव छ त्यतिमा चाहिँ यस्ता कुराहरू गरेको खण्डमा त्यसले गर्दाखेरि तपाईलाई धेरै पैसाहरू हाम्रो आन्तरिक स्रोत पनि परिचालन हुन सक्छ र एनआरएनबाट आउने पैसा र एफडीआईमा पनि अलिकति चाहिँ हामी चाहिँ यो अटो सिस्टममा गयौँ भने त्यसले के हो भने, अटो सिस्टम भनेको के हो भने ब्याङ्किङ चलनमा $5 मिलियन सम्मको यदि कुनै विदेशीले कोहीले पनि यहाँ नेपालमा एफडीआई पठाउँछ भने या लगानी गर्छ भने नेपालमा अहिलेको विद्यमान व्यवस्था अनुसार सबभन्दा पहिले उद्योग विभागमा एप्लिकेसन दिएर त्यहाँ चाहिँ गर्नुपर्छ। एक द्वार नीति बने पनि त्यहाँबाट पनि पर्मिसन लिन र राष्ट्र ब्याङ्कबाट त्यसुकै चाँडो भए पनि 2 देखि 3 महिना लाग्छ। त्यो $5 मिलियन सम्म अरू हाम्रा छिमेकी देशहरूमा पनि छ।
भारत लगायत सबै मुलुकहरुमा जस्तै पवन सर अघि यहाँले कुराकै क्रममा भन्नुभएको थियो यो हामीले ससाना व्यवसायीहरूका लागि ससाना ऋणीहरूका लागि पनि हामी केही हेर्दैछौँ गर्दैछौँ भनेर विशेष गरी म अहिले अन्त्यमा तपाईसँग यसमै केन्द्रित रहन चाहे। यी साना व्यवसायीहरू तथा मानिसहरूले जुन सानो चाहिँ रकम जुन ऋणको रूपमा लिएका छन् उनीहरूको गुनासो अहिले अलिकति धेरै आइरहेको छ। जस्तै निजी क्षेत्र ठुला व्यवसायीहरू ठुला उद्योगी व्यवसायीहरूलाई को माग सम्बोधन हुन्छ, बैंकहरूले पनि सुनिदिन्छन्, बैंकर एसोसिएसनले पनि सुनिदिन्छ, बैंक तथा वित्तीय संस्था परिसंघले पनि सुनिदिन्छ, अर्थ मन्त्रालयले पनि सुनिदिन्छ। तर हामी सानो अमाउन्टमा लोन लिने हामी ऋणीहरूको हाम्रो व्यथा कसैले पनि सुन्दैनन् भन्ने जुन गुनासोहरू अहिले आइरहेछ। तपाईँ त अहिले यो बैंक तथा वित्तीय संस्था परिसंघको अध्यक्ष, बैंक ठुला बैंकको सञ्चालकहरू ठुला बैंकका अध्यक्षहरूको यो जुन सङ्गठनको अध्यक्ष तपाईँ हुनुहुन्छ, ती मानिसहरूलाई ती साना व्यवसायीहरूलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ जुन सानो रकम एउटा इएमआई तिर्नको लागि पनि अहिले पीडित भइरहेका छन् उनीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यो यो ठाउँबाट उनीहरूलाई आश्वासन के दिनुहुन्छ तपाईँ परिसंघको अध्यक्षको नाताले? हेर्नुहोस् यही कुरा एकदम ठिक कुरा भन्नुभयो सुमनजी तपाईँले। यो के छ भने यही कुरालाई मध्यनजर गरी यही कुरा हामीले सोचेर कम से कम सानालाई मात्रै अहिले जुन हामीले निर्णय गरेको छ त्यसमा चाहिँ साना 1 करोड का कर्जालाई मात्रै समेटेको छ। हामीले त्यसलाई चाहिँ 1% ब्याज घटाउने वैशाखदेखि र अब आउने दिनमा चाहिँ जति बेस रेट घट्छ त्यो त एडिसनल घट्ने नै हो। त्यो अरू सबैको लागि घट्दाखेरि त्यो त घट्छ। तर साना कर्जावालाको बारेमा सुनवाई भएन, उनीहरूको गुनासो छ, उनीहरूलाई चाहिँ केही न केही राहत दिउँ भन्ने हिसाबमा हामीले 1% दियौँ। यो त एउटा कुरा भयो। अर्को कुरा अब उनीहरूलाई आफ्नो चाहिँ कारोबार चलाउनको लागि अहिले क्यास फ्लोको समस्या छ, पैसाको समस्या छ भने 10% सम्म चाहिँ ऋण दिनको लागि हामीले एनबिएसँग सहकार्य गरेर र राष्ट्र बैंकसँग पनि कुरा राष्ट्र बैंकले पनि त्यस्तो केही ल्याउने कुरा छ। त्यो ल्याएको खण्डमा 10% एडिसनल चाहिँ हामीले चाहिँ उनीहरू साना यही कर्जावालाहरूलाई चाहिँ कमसेकम हामीले 10% अझ ऋण थपेर भए पनि त्यो त्यही पुरानो कोलेट्रलमा त्यही पुरानो सिस्टममा चाहिँ अर्को 10% थप्नको लागि हामी प्रयासरत छौँ। पवन सर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुमनजी, धन्यवाद। कोरोना रोकथामको लागि देश लडिरहेको बेला वित्तीय क्षेत्रको नियामक निकाय तथा नेपाल सरकारको आर्थिक सल्लाहकारको रूपमा रहेको नेपाल राष्ट्र बैंकले नयाँ नेतृत्व पाएको छ। नेपाल मात्र होइन, यति बेला विश्व नै कोरोना संक्रमणको विरुद्ध लडिरहेको छ। यस्तो बेला भर्खरै केन्द्रीय बैंकको नेतृत्व सम्हाल्नु भएका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको अहिलेको मुख्य समस्या भनेको पनि कोरोनासँग जुझ्नु नै हो। अहिले समग्र वित्तीय क्षेत्र थलिएको छ। सानोभन्दा सानो आकारको ऋण लिने ऋणीदेखि ठुला उद्योगी व्यवसायहरूसम्म अहिले राहतको आशामा बसिरहेका छन्। बैंक सञ्चालकहरू अहिले देखिएको र अब आउने समस्याबाट कसरी बच्ने, यो सङ्कटबाट कसरी बाहिर निस्कन सकिन्छ भनेर चिन्तित छन्। गभर्नर अधिकारीको काँधमा भने अहिले राहतका कुरा मात्र होइन, भोलिका दिनमा रहेका अन्य चुनौतीहरू पनि रहेको छ। जस्तै लघु वित्तको व्यवस्थापन, वित्तीय प्रविधिका चुनौती, मर्जरको व्यवस्थापन, विपन्न वर्गलाई बैंकसँग जोड्ने यी यस्ता धेरै चुनौती छन् गभर्नर अधिकारीमाथि। वित्तीय क्षेत्रमा कोरोनाको चुनौती र यसको समाधानमा केन्द्रित रहँदै यी यावत विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी। स्वागत छ महाप्रसाद सर यहाँलाई लकटकमा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, एकदम ठिक छु। सबैभन्दा पहिले त यहाँलाई गभर्नर पदमा नियुक्ति हुनुभएकोमा सम्पूर्ण न्युज 24 टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु।
मेरो तर्फबाट नि हार्दिक धन्यवाद न्युज 24 लगायत सबै दर्शक महानुभावहरूप्रति, श्रोता महानुभावहरूप्रति। महाप्रसाद सर, जस्तै अब अहिले यो सङ्कटको बेला छ, सङ्कटसँग जुझ्नका लागि राष्ट्र ब्याङ्कले नयाँ अहिले नेतृत्व, तपाईँको नेतृत्व पाउने बित्तिकै अब अहिले यो अहिलेको सङ्कटसँग जुझ्नको लागि के कस्ता नीतिहरू केन्द्रीय ब्याङ्कले अगाडि ल्याउँदैछ, कस्ता कामहरू अहिले गरिरहेछ सर? यो धन्यवाद शर्माजी। धेरै कुराहरू अगाडि पनि यहाँ सन्दर्भमा यसै सन्दर्भमा आइसकेका छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ खास गरी अहिले पहिलो चरणको एउटा मलम लाउने काम चैत 16 गतेको चाहिँ पत्र मार्फत, सर्कुलर मार्फत गरेका छ। त्यसमा हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि अलिकति डिटेलै अध्ययन गर्ने, सबै क्षेत्र जहाँ जहाँ यसको चाहिँ मार परिरहेछ, हुन त यसको असर नपरेका कुनै एरिया पनि छैन, तर कुनै एरिया धेरै सिभियरली असर परेका ठाउँहरू छन् भने कुनै एरिया केही न केही बोराउँदै गरेको, चल्दै गरेको, चलायमान रहेको एरियाहरू छन्। त्यसले गर्दा हामी चाहिँ यसलाई अलिकति गहिरो किसिमबाट खोजिरहेछौँ र टास्क फोर्स छुट्टै कार्यदलले बनाएर काम गरिरहेछौँ। त्यसले चाहिँ अलिक मेन रूपमा हेर्नेछ। त्यसै गरी हामीले कस्टमरको हिँडमा सबै ब्याङ्क वित्तीय संस्थाको चाहिँ 5 करोडभन्दा माथिका ऋणीहरूको बारेमा विस्तृत अध्ययन गर्न खोजिरहेछौँ, जुन चाहिँ हामीलाई पछाडिका अरू स्टेपहरू लिनलाई सजिलो हुनेछ। ती ऋणीहरूको अध्ययन हामीले ब्याङ्कलाई नै गराउन लागेका छौँ। आफ्ना कस्टमरहरूको अध्ययन उहाँहरूले ग्रास रुटबाटै मेन रूपले गरिदिनुहोस्, जसले गर्दा ती कस्टमरहरू तिनको उहाँहरूको चाहिँ बन्द व्यवसायलाई निरन्तरता दिनको लागि ब्याज मात्रै पर सारेर हुन्छ कि सामा पनि पर सार्नुपर्ने हुन्छ कि आषाढभन्दा पछाडि पनि त्यो काम निरन्तरता दिनुपर्छ कि अथवा त्यतिले पनि नपुगेर ब्याजलाई क्याप छ कि अथवा रिस्ट्रक्चर रिसेड्युलिङ कुनै किसिमका काम गर्दाखेरि अर्थात् भोलि चाहिँ कुनै किसिमको रिहेबिलिटेसन रिलेटेड प्याकेज नै ल्याउनुपर्छ कि वर्किङ क्यापिटल थप्नुपर्छ कि यी विषयमा सम्बन्धित ब्याङ्कको सम्बन्धित अफिसरले नै रिभ्यू गरेर आफ्ना ग्राहकहरूको बारेमा जस्तै अधिकारी सर मैले यसैमा जोड्न चाहे, जस्तै अहिले यो जस्तै अधिकारी सर मैले यस बिचमै जोड्न चाहे, जस्तै अहिले यो ऋणको जुन ब्याज तिर्ने समय थप गर्ने कुराहरू चलिरहँदाखेरि र पछि तिर्दाखेरि अहिले यसको शुल्क पनि नलाग्ने जुन व्यवस्था अहिले गरिरहँदाखेरि या कुरा के पनि आइरहेछ भने जस्तै ऋणको समयावधि पनि थप हुन्छ कि त्यो भएछ भने पनि हामीलाई धेरै राहत हुने थियो भनेर उद्योगी व्यवसायहरूबाट मात्र होइन, यी ससाना चाहिँ ऋणीहरूबाट पनि कुरा आइरहेछ। यस्तो सम्भावना छ यो ऋणको समयावधि पनि थपिने, केही महिना अगाडि पछाडि जाने, यस्तो केही सम्भावना कतिको छ सर यो अहिले? त्यो एकदम सही कुरो हो, लानुपर्ने अवस्था हुन सक्छ। किन भन्दाखेरि अहिले अब यो जीविकोपार्जनको अवस्था इन्डिभिजुअलको पनि असजिलो भएको अवस्था छ भने बन्द व्यवसायमा उहाँहरूको चाहिँ क्यास फ्लो नै नभएको कारणले, कतिपय त बिजनेस साइकल नै टुटेको कारणले फेरि रिभाइभ गर्नलाई प्रशस्त टाइम लाग्ने भएकोले उहाँहरूको नगद प्रवाह अथवा क्यास फ्लो तुरुन्तै नहुने हुन सक्छ। अब क्यास फ्लो नै छैन भने कहाँबाट ल्याएर उहाँहरूले तिर्नुहुन्छ? उहाँहरूले तिर्दैनौँ भन्ने मान्छे कमै छन्, कोही मात्रै कुनै समूह मात्रै मिनाप चाहियो भन्ने हो। अधिकांशले अहिले नसकेको अवस्थामा हामीले पर सारिदिनुहोस्, हामी भोलि ड्यू कोर्समा तिर्छौँ भने हाम्रो बिजनेस बनिसकेपछि भन्ने खालकै माग धेरै जसो देखिन्छ। त्यसले गर्दा यो कोभिडको कारणले जसको क्यास फ्लोलाई असर परेको छ, जसको बिजनेसलाई असर परेको छ र उहाँहरूले ब्याज मात्रै होइन सामा पनि अहिले तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ, त्यस्तोलाई हामीले पर लान दिनुपर्छ, त्यो नदिकन हुँदैन। तर के त भन्दाखेरि अवस्था के हो त्यो चाहिँ अझै विस्तृत रूपमा बुझ्न पाइयोस् भनेर हामीले अलिक मेन रूपले हेर्न खोज्यौँ। जस्तै अधिकारी सर अब यो भनौँ यो लकडाउन यदि लम्बिँदै गयो भने होइन, यसले यो आर्थिक वृद्धि दर कस्तो बनाउला र वित्तीय क्षेत्रमा सबभन्दा चाहिँ ठुलो खतरा के देखिन्छ अहिले यो लकडाउन थपिँदै गयो अथवा यो लम्बिँदै गयो भने? किन यी कुराहरू पनि आइरहेछ र यसमा सम्बन्धित व्यक्तिहरू चिन्तित पनि छन्, ब्याङ्कसँग रिलेटेड व्यक्तिहरू, ऋणीहरू अथवा भनौँ केही ब्याङ्करहरू पनि चिन्तित छन्। यो लम्बिँदै जान्छ, यसबाट
आउने समस्यासँग हामीले कसरी जुझ्दै जाने, राष्ट्र बैंकसँग हामी डाइरेक्टली हामी जान सक्दैनौँ, के छ यो अहिले कसरी यसको व्यवस्थापन के गरिरहनु भएको छ सरले? समग्र आर्थिक स्थितिको असर प्रत्येक घरको चुलोसम्म हुन्छ। त्यसले गर्दा आर्थिक स्थिति कता जाला, देशको अन्तर्राष्ट्रिय आर्थिक स्थिति के होला भनेर सरकार राख्नु स्वाभाविक हो। हामीले भर्खरै मात्रै पनि IMF को आउटलुक अनाउन्समेन्ट गरेर 2020 को आउटलुक दिइसकेका छ, जसमा चाहिँ समग्र विश्वकै अर्थतन्त्र नकारात्मक -3% ले जाने उसले चाहिँ भनिसकेका छ। सबै देशहरूको अर्थतन्त्र कुनै न कुनै किसिमबाट भइरहेको, युरोप अमेरिकाको अझै ठुलो छ भने नेपालको सन्दर्भमा IMF ले 2020 मा 2.5% घोषणा गरेका छ, जबकि हामीले यो के अरे 76-77 को अन्त्यसम्ममा 8.5% को ग्रोथ चाहिँ एचिभ गर्ने आकांक्षा राखेका थियौँ। ठुलो उत्साहका साथ हामी अघि बढिरहेको अवस्थामा यो विगत 1 महिनादेखि जुन चाहिँ देखिन खोजिरहेछ, त्यसको लागि गरिएको लकडाउनको असरले गर्दा त्यसमा चाहिँ केही न केही असर पर्ने निश्चित छ र यसको एक केन्द्रीय तथ्याङ्क विभाग योजना आयोग मार्फत भोलि आउने छ नेपालको चाहिँ ग्रोथ होला भन्ने विषयमा अहिलेसम्म चाहिँ IMF ले दिएको आउटलुक अनुसार चाहिँ 2020 को चाहिँ हामी 2.5% मा सीमित हुनु छ र यसको असर अब वित्तीय क्षेत्र हामीले हेरिराख्दाखेरि राष्ट्र बैंक रेगुलेटर भएको नाताले पनि वित्तीय क्षेत्रलाई ठुलो असर छ। खास गरी वित्तीय क्षेत्र एउटा समग्र अर्थतन्त्रको ब्याकबोन, एउटा चाहिँ मियो भएको नाताले यसलाई हामीले टिकाउनु पर्छ। यो दह्रो भयो भने मात्रै चाहिँ अरू क्षेत्रहरू पनि सँगसँगै हामीले चाहिँ स्थिर बनाएर स्टेबल बनाएर लैजान सक्छौँ। यो आफैमा कमजोर भयो भने हामीले बररहरूलाई दिने, वित्तीय क्षेत्रले आफ्ना ऋणीहरूलाई दिने, व्यवसायहरूलाई दिने सुविधाहरूमा पनि चाहेर पनि त्यो सुविधा दिन सक्दैन। त्यसैगरी राज्यलाई पनि अर्थव्यवस्थालाई पनि चाहिने चाहिँ यसले इनपुटहरू कन्ट्रिब्युसन दिन सक्दैन। त्यसले गर्दा वित्तीय क्षेत्रमा यसले निम्त्याएको चुनौती, खास गरी इमिडिएट चुनौती हामीले तरलतासँग रिलेटेड चुनौती देखिरहेछौँ। जुन चुनौती चाहिँ कसरी आइरहेछ भने एकतिर रिपेमेन्ट ब्याज इन्स्टलमेन्टको चाहिँ डिफर्मेन्टको कारणले इमिडिएट रिपेमेन्ट भइरहेको छैन, क्यास इन्फ्लो भइरहेको छैन भने अर्कोतिर रेमिट्यान्समा केही न केही हेर्दाखेरि अहिलेसम्म त्यति ठुलो असर चाहिँ छैन, राम्रो परिरहेको छैन। फागुन मसान्तसम्मको डेटा आएको छ, त्यो पोहोरको भन्दा राम्रै छ र यता पनि तपाईँलाई भनौँ आजकै डेटा ठ्याक्क हामीले कति इन्टरभेन्सन गऱ्यौँ भन्दा पोहोरको आजको दिनमा वैशाख 10 गते जति इन्टरभेन्सन भएको थियो आज त्यति नै भएको छ। भन्नुको अर्थ विदेशी मुद्रा हामीले त्यति नै किनेका छौँ, तर पोहोरको अरू दिनहरूमा त्यो रेसियोमा छैन, केही न केही फरक छ। यो भइराख्दाखेरि हामीले फाइनेन्सियल सेक्टरलाई एउटा स्थिरता दिनको लागि चाहे यसले चाहिँ अब प्राइसमा भनौँ, चाहे चाहिँ फरेन करेन्सीको रिजर्भमा भनौँ, अल्टिमेटली भोलि असर पार्न सक्छ। यी सबै कुरालाई हामीले क्लोजली मोनिटर गर्छौँ, अनुगमन गर्छौँ र यसका लागि वैकल्पिक उपायहरू र हामीसँग भएका उपकरणहरूको प्रयोग गर्दै हामी यसलाई चित राख्ने रहन्छ। त्यो सिलसिलामा हामी वर्कआउट गरिरहेकै छौँ। जस्तै अधिकारी सर, अहिले मेरा धेरै दर्शकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँलाई विशेष गरी तपाईँले के बोल्नुहुन्छ, तपाईँले के आश्वासन दिनुहुन्छ भनेर अहिले निहालिरहनु भएको छ। यही विषयमा म यहाँलाई एउटा सानो प्रश्न मैले फेरि दोहोऱ्याउन चाहेँ। जस्तै मैले अघि पनि भनेको थिएँ, ससाना मानिसहरू जो बैंकसँग ऋण लिएका छन्, ससाना व्यवसायहरू जो बैंकसँग ऋण लिएका ऋणीहरू छन्, अहिले बैंकसँग उनीहरूको बैंकसम्म पुग्ने पहुँच पनि छैन, कुनै इन्फर्मेसन कुनै जानकारी लिनको लागि बैंकसँग पुग्न उनीहरूलाई अलिकति अप्ठ्यारो पनि छ। राष्ट्र बैंक त झन् अलि ठुलो कार्यालय, ठुलो बैंक हो, यहाँ त हामी जानै सक्दैनौँ भन्ने पनि परिरहेछ। त्यस्ता ससाना व्यवसायीहरूका लागि, त्यस्ता बैंकका ऋणीहरूको लागि गभर्नर महाप्रसाद अधिकारीको आश्वासन के छ? अहिले के भन्न चाहनुहुन्छ? यो समयमा के दिन चाहनुहुन्छ तपाईँ? यसो अब साना अथवा ठुला सबै खालका ऋणीहरू, व्यवसायीहरू नै ब्याङ्किङ सिस्टमका सबैभन्दा ठुला सम्पत्तिहरू हुन्। उहाँहरूको विश्वासमा, उहाँहरूको कारोबारमै समग्र अर्थतन्त्र टिकेको हुन्छ।
त्यसकारण उहाँहरूलाई टिकाउनु हामी सबैको कर्तव्य हुन जान्छ। भला काम कारबाही गरिराख्दा अलिकति ठुलै खालको चाहिँ के अरे क्यासको कारोबार गर्ने, ठुलै खालको आम्दानी गर्ने, ठुलै खालको चाहिँ ब्याङ्कमा पनि कन्ट्रिब्युसन गर्ने हुँदा कहीँ कतै त्यस्तोको अलिकति छुट्टै ट्रिटमेन्ट भयो होला, त्यो अलग कुरो। तर यहाँनिर त्यसरी छुट्टिनु हुँदैन। सानोभन्दा सानो कर्जा लिने ग्राहकलाई पनि उसको एउटा रिलेसनसिप म्यानेजर, रिलेसनसिप अफिसर प्रत्येक ब्याङ्कमा, प्रत्येक वित्तीय संस्थामा रहन्छ। त्यो रिलेसनसिप म्यानेजरसँग क्लोजली उहाँहरूले एकदम निकटता रूपमा उहाँहरूले काम गर्नुपर्छ र आफूलाई परेको अप्ठ्यारोहरू फ्रेङ्कली स्पष्ट रूपमा राखिदिनुपर्छ, जसले गर्दा ब्याङ्कले पनि उहाँहरूलाई भोलिको दिनमा सघाउन सजिलो हुन्छ, उहाँहरूको आवश्यकतालाई स्पष्ट रूपमा बुझ्नलाई सजिलो हुन्छ। आफ्नो चाहिँ कम्प्लिट बिजनेस साइकलहरू उहाँहरूलाई बताइदिनुपर्छ। कहाँ गएर चाहिँ बोटलनेक के भयो, कहाँ गएर रोकियो, मेरो चेन कहाँ टुटिरहेछ, त्यो कुरो ब्याङ्कसँग, ब्याङ्कको अफिसरसँग सेयर गरिदिनु भयो भने ब्याङ्कले पनि उहाँलाई सघाउन सक्छ। त्यसले गर्दा राष्ट्र ब्याङ्क हामी सबै ग्राहकसँग छौँ, ब्याङ्कहरूसँग छौँ र ब्याङ्कहरू ग्राहकहरूसँग छन्। यस अर्थमा कोही कसैले पनि हामी अझै अब पुनर्कर्जा लगायतका कुराहरूलाई अझै चाहिँ हामी आउटरिच बढाउन खोजिरहेछौँ। सानोभन्दा सानो ग्राहकहरूले बेसी मात्रामा पाउने खालको मेकानिजमहरू हामी भोलिका दिनमा बनाउने नै छौँ, जसले गर्दा सानो ग्राहक चाहिँ डिप्राइभ अर्थात् चाहिँ डिप्राइभ हुनुपर्ने स्थिति, विपन्न हुनुपर्ने स्थिति आउँदैन। सबैले चाहिँ फाइनेन्सियल एक्सेस अर्थात् फाइनेन्सियल सेक्टरबाट सुविधा पाउनुपर्छ। जस्तै भनौँ न, अब अहिले यो किस्ता तिर्ने सुविधा, त्यसपछि पुनर्कर्जामा सुविधा लगायत ऋणको समय अवधि थप हुनुपर्छ भनेर जुन निजी क्षेत्रले विशेष गरी अहिले माग गरिरहेको छ र अहिले निजी क्षेत्र एउटै प्रतीक्षामा छ कि केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले केही राहत प्याकेज आफूलाई सहज हुने किसिमको केही राहत प्याकेज लिएर आइदियोस् र हामी अगाडि बढौँ भनेर जुन एउटा प्रतीक्षामा बसेका छन्, जुन एउटा आशमा बसेका छन्, के भन्न चाहनुहुन्छ निजी क्षेत्र व्यवसायीहरूलाई? अहिले मैले स्पष्ट रूपमा भन्नुपर्दा हामी नेपाल सरकारले समग्र राहत प्याकेजको एक्सरसाइज नेपाल सरकारभित्र बसेर हामीले गरिरहेकै छौँ। तर इमिडिएट चाहिँ हामीले तुरुन्तै रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू, जसलाई अहिले भनौँ न इन्स्टलमेन्ट तिर्नुपर्ने ड्यू डेट आइसकेका छ, जसलाई ब्याज तुरुन्तै तिर्नुपर्ने अवस्था आइसकेका छ, तर उहाँहरूको सामर्थ्यले अहिले दिइरहेको छैन, उहाँहरूको बिजनेसले अहिले त्यो भनिदिन सक्ने क्षमता देखाइरहेको छ। उहाँहरूलाई चाहिँ तुरुन्तै सम्बोधन गर्नुपर्ने विषयहरूलाई हामी सम्बोधन गर्दै जाँदैछौँ। पहिलो प्याकेजमा त्यो कुरो आइसकेका छ र हामी थप वैशाख जेठ आषाढको लागि पनि क्रमशः त्यस्तो खालको सुविधाहरू राहतहरू ल्याउने नै छौँ। अर्थात् अघि पनि मैले भने कोभिडकै कारणले कोही कसैले तिर्न नसकेको अवस्थाको कारण उहाँहरूले आफ्नो बिजनेसबाट, आफ्नो व्यवसायबाट हात धुनुपर्ने अवस्था नआओस्, उहाँहरूलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामी डिटेल रूपमै हेरेर अगाडि गइरहेछौँ। त्यसले गर्दा ब्याज र कुनै सामाको किस्ता तिर्नलाई ड्यू भएको चाहिँ व्यापारी, बिजनेसम्यान, उद्योगीले त्यही कारणले तिर्न नसकेको कारणले अप्ठ्यारो पर्ला भनेर डराउनु पर्दैन। त्यसलाई पर सार्नलाई हामी एकदमै फ्लेक्जिबल छौँ, एकदम ओपन छौँ। कुरो हामी चाहिँ पक्षबाट धेरै सेक्टरको रिप्रेजेन्टेसनबाट पनि सुन्दै आएको छौँ, त्यो फिडब्याक पाउँदै आएको छौँ र यसमा हामी ओपन छौँ। यसलाई त्यही पर सारिदिनु पनि पर्छ। जस्तै अधिकारी सर, अब अहिले जुन यहाँ राष्ट्र ब्याङ्कको नेतृत्व सम्हाल्ने बित्तिकै यो कोरोनाको चुनौतीमा यहाँ पर्नुभयो होइन? अब यो लकडाउन सकिसकेपछि, लकडाउन पछिको वित्तीय अवस्था कस्तो रहन्छ, नेपालको ब्याङ्क तथा वित्तीय संस्था क्षेत्र कस्तो रहला र विशेष गरी गभर्नरको रूपमा तपाईँको चुनौती कतिको बढ्ने देख्नु भएको छ लकडाउन पछिको समयमा पनि? अहिलेसम्मकै वातावरणले पनि केही न केही किसिमको चुनौतीहरू थपिसकेका छ। यो लकडाउन चाँडै खुल्छ भन्ने हामीलाई आश छ र आर्थिक क्रियाकलापहरू त्यो चलायमान हुनेछ र सबै बिजनेसहरू आफ्नो कोर्समा नियमित बिजनेसमा जानुहुनेछ। त्यति गइराख्दा पनि सबै खालका बिजनेसहरूले तुरुन्तै पिकअप गर्न सक्ने अवस्था छैन। केही समय लाग्छ, जस्तो पर्यटन रिलेटेड, चाहे ट्राभल एजेन्सी भनौँ, चाहे एभिएसन भनौँ होइन, चाहे चाहिँ होटल रेस्टुरेन्ट भनौँ,
यो बिजनेसहरू अझै पनि फुल फ्लेजमा जानलाई अथवा हामीले चाहिँ गत मङ्सिर डिसेम्बरसम्ममा एक्सपेक्ट गरेको लेभलमा चाहिँ जानलाई अझै वर्षौं नै लाग्ने स्थिति देखिन्छ। त्यसले गर्दा त्यसको अर्थ चाहिँ समग्र अर्थतन्त्रमा छ, सँगसँगै वित्तीय क्षेत्रमा छ। वित्तीय क्षेत्रभित्र चाहिँ राष्ट्र ब्याङ्कको जुन उद्देश्यहरू हो, खास गरी मूल्य स्थिरता कायम गर्ने, त्यसै गरी बाह्य सेक्टरको स्थिरता कायम गर्ने र समग्र वित्तीय क्षेत्र स्थायित्व कायम गर्ने विषयमा चाहिँ यी तीनटै विषयमा हामीलाई निकै ठुलो चुनौती हामीले देखिरहेछौँ। र एउटै मात्रै बेनिफिट अलिकति थप भनेको अर्को उद्देश्य छ हाम्रो पेमेन्ट सेटलमेन्ट र डिजिटल इकोनोमीलाई डिजिटलाइज गर्ने। त्यसमा चाहिँ हामी थप फाइनेन्सियल सेक्टर इन्फ्रास्ट्रक्चरहरूको विकास गर्ने र चाहिँ पब्लिकलाई बेसीभन्दा बेसी डिजिटलाइज चाहिँ मनी अथवा डिजिटलाइज सिस्टममा प्रयोग गर्न लैजाने एउटा अवसरको रूपमा यो रहेको छ। तर चुनौती धेरै जटिल छन् जुन चाहिँ स्थिरतालाई डाइरेक्टली हिट गरिरहेछ, चाहे त्यो मूल्य स्थिरता मूल्यसँग गाँसिएको विषय होस्, चाहे फरेक्स रिजर्भ बाह्य क्षेत्रसँग गाँसिएको विषय होस्, चाहे चाहिँ फाइनेन्सियल सेक्टरको इस्ट्याब्लिससँग गाँसिएको विषय हो। फाइनेन्सियल सेक्टर स्टेबिलिटीलाई चाहिँ डाइरेक्टली हामीले देखिराख्दा अहिले लिक्विडिटीको प्रेसर अझै बेसी पर्ने केही समयलाई हुन सक्ने अवस्थाहरू पनि देखिरहेछौँ। हस्त अधिकारी सर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरको लागि न्युज 24 को लागि पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। लकडाउनको बेला वित्तीय क्षेत्रमा देखिएको समस्या, यसको समाधान लगायत विभिन्न पक्षमा रहेर आज हामीले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यान तथा वित्तीय विज्ञ अनलराज भट्टराईसँग कुराकानी गर्यौं। पक्कै पनि देशको वित्तीय लगायत समग्र आर्थिक पाटोलाई माथि उकास्नका लागि यो सङ्कटको बेला सबै एकजुट भएर हातेमालो गर्दै अघि बढ्नुको विकल्प छैन। लकडाउनको समय छ, सरकारलाई अहिले सबै क्षेत्रको साथ र सहयोगको आवश्यकता छ। तसर्थ तपाईँ हामी सबै आफ्नो स्थानबाट सरकारलाई साथ दिउँ, घरमै बसौँ, सुरक्षित रहौँ। हामी निरन्तर न्युजमा छौँ। आजको लागि लकटक यति नै। नमस्कार।